यो मुलुकको विकास जुन छ नि यो यो मुलुक अथवा यो समृद्धि जुन छ नि यसका बाधकहरू के रहेछ एउटा सोसाइटी पछाडी पर्नलाई हैन तपाई हामी अर्डिनरी जस्तो देखिने नाइस मान्छे देखि लिएर चोर फटा सबै सँगसँगै केही न केही सानसानो होइन कसैको सानो कसैको ठुलो जिम्मेवारी चाहिँ सँगसँगै बसिरहन्छ हेर्नुहोस् हाम्रो तराईतिर पाहाडतिरको जिल्लाहरूमा चाहिँ हामी अहिले बलिया बलिया सांसदहरू छौँ अथवा मान्छेहरू छौँ मेरो ठाउँमा लैजाऊ भनेर बल गर्नु जाने ठाउँ हुन्छ हिमालतिर चाहिँ त्यो ढिलो भयो त्यति विभेदकारी हुँदो रहेछ होइन राज्य थोरै मान्छे बस्छन् त्यसका लागि तिनीलाई बाटो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ के छ भने कहिले काहीँ स्पेसली हाम्रो सडकमा लोन हामीले वर्ल्ड ब्याङ्क एडिबी अथवा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको लिन्छौँ कि तिनले दिँदाखेरि राख्ने सर त होइन उनीहरू के हुन्छ भने उनीहरूलाई नराम्रो बनाएन उनीहरू के भने उनीहरूले चाहिँ एउटा आइआरआरहरू हेर्ने भन्ने हुन्छ कि प्रतिफल दर के छ भनेर होइन गभर्नेन्स यस्तै नै देखियो होइन जनतालाई कसकास गरेर अनेक बाहनामा कर लिने दात्री निकायबाटै पनि कुनै लोनहरू लिनु पऱ्यो भने लोनहरू लिने तर त्यो जुन सम्पत्ति जुन ढुकुटीमा जम्मा हुन्छ त्यसलाई चाहिँ दुरुपयोग गर्ने